नमस्ते सर सबैजनालाई। आज चाहिँ यो भिडियोमा चाहिँ हामीले चाहिँ इलियट वेबको काउन्टिङमा बोलिङ्गर बेन्डलाई चाहिँ कसरी गाइडलाइनको रूपमा प्रयोग गर्न सकिन्छ, अनि हाम्रो बोलिङ्गर बेन्डको चाहिँ प्रपर्टीहरू चाहिँ कस्तो कस्तो भयो भने कुन कुन वेमा हामी हुन सक्छौँ भनेर हामी स्टार्ट गऱ्यौँ। बोलिङ्गर बेन्ड कसरी बन्छ अनि बोलिङ्गर बेन्डको सिग्निफिकेन्स चाहिँ हाम्रो वेब एनालाइसिसमा कस्तो हुन्छ भनेर चाहिँ हामी डिस्कस गर्छौँ है। इन्ट्रोडक्सनमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ डेभलप बाई जोन बोलिङ्गर। जोन बोलिङ्गर भन्ने मान्छेले चाहिँ हाम्रो बेन्ड बोलिङ्गर बनायो। उसले चाहिँ भोलाटिलिटी बेन्ड्स प्लेस एभोभ एन्ड बिलो मुभिङ एभरेज भनेपछि मुभिङ एभरेजको चाहिँ हाम्रो मुभिङ एभरेज जुन बिचको लाइन छ यसको चाहिँ माथि र तल चाहिँ दुईवटा बेन्डहरू राखिन्छ। दुईवटा लाइनहरू, माथिको लाइन भनेको के हो अप्पर बोलिङ्गर लाइन, तलको भनेको लोवर बोलिङ्गर बेन्ड है। अब यिनीहरू कसरी बन्छ भन्ने कुरो पनि त्यहाँ अहिले हामीले हेर्छौँ। यो के रहेछ त भन्दाखेरि चाहिँ बिचको लाइन भनेको चाहिँ हाम्रो मुभिङ एभरेजको चाहिँ लाइन रहेछ, बिचको रेड लाइन। हामीले चार्टमा हेऱ्यौँ भने जुन इन्डिकेटर गरेपछि यहाँ बोलिङ्गर बेन्ड भनेर आउँछ, यो बोलिङ्गर बेन्ड भनेको यही भयो। हाम्रो बिचको लाइन भनेको चाहिँ मुभिङ एभरेज रहेछ, प्राइसको मुभिङ एभरेज, क्लोजिङ प्राइसको मुभिङ एभरेज भयो, सिम्पल मुभिङ एभरेज। अनि त्योभन्दा माथिको बेन्ड भनेको चाहिँ माथिको अप्पर बेन्ड, लोवर बेन्ड। अब बेन्ड माथिको अप्पर बेन्ड र लोवर बेन्ड हाम्रो कसरी बन्छ भन्ने पनि हामीले यसले सिकाउँछ है। अटोमेटिक वाइडन भने भोलाटिलिटी इन्क्रिज भनेपछि यसले के नाप्दो रहेछ भन्दाखेरि चाहिँ भोलाटिलिटी बढ्यो भने चाहिँ हाम्रो के हुन्छ अरे बेन्ड चाहिँ वाइड हुन्छ अरे। भोलाटिलिटी बढ्यो भने चाहिँ हाम्रो के भयो, बेन्ड वाइड भयो भने चाहिँ के हो, भोलाटिलिटी बढ्यो। हाम्रो के भन्छ मार्केटमा चोरीफोरी बढ्यो। अब प्राइस चाहिँ एकदमै छिटो चेन्ज भयो, प्राइस चाहिँ एकदमै छिटो बढ्यो अथवा एकदमै ढिलो बढ्यो, फ्लक्चुएसन बढी आयो भने के हुँदो रहेछ, भोलाटिलिटी चाहिँ इन्क्रिज हुन्छ अरे। अनि कन्ट्र्याक्ट गर्छ अरे पनि। अब मार्केट शान्त भयो, धेरै प्राइसमा चेन्ज छैन, कन्सटेन्ट गयो भने चाहिँ के हुन्छ अरे, हाम्रो भोलाटिलिटी चाहिँ बेन्ड चाहिँ खुम्चिँदो रहेछ, कन्ट्र्याक्ट हुँदो रहेछ है। ल यही नै हो। अब यो चाहिँ कसरी बन्छ भन्ने कुरोमा चाहिँ अब यसको चाहिँ फर्मुला के रहेछ त, मिडल बेन्ड हाम्रो कस्तो बन्छ भन्दाखेरि 20 डे सिम्पल मुभिङ एभरेज। अस्ति हामीले एक्सपोनेन्सियल मुभिङ एभरेज युज गरेको थियो, हाम्रो चाहिँ मलाई लाग्छ एमएसिडीमा हुनुपर्ने हो त्यो। यसमा चाहिँ के छ, 20 डेज सिम्पल मुभिङ एभरेज। सिम्पल मुभिङ एभरेज भनेको खालि सम मात्रै गरिदिने। अप्पर बेन्ड भनेको के हुन्छ, 20 डे सिम्पल मुभिङ एभरेजमा प्लस हामीले के जोड्यौँ भन्दाखेरि 20 डे स्ट्यान्डर्ड डेभिएसन अफ प्राइस। हाम्रो चाहिँ जुन प्राइसको स्ट्यान्डर्ड डेभिएसन छ 20 दिनको, त्यसलाई 2 ले मल्टिप्लाई गऱ्यो भने अप्पर बेन्ड आउँदछ। त्यसैलाई चाहिँ हाम्रो के गर्यो भन्दाखेरि लोवर बेन्ड भनेको चाहिँ 20 डे सिम्पल मुभिङ एभरेजमा चाहिँ त्यही हाम्रो चाहिँ घटाइदियो, 20 डे स्ट्यान्डर्ड डेभिएसन प्राइस इन्टु 2 लाई चाहिँ घटाइदियो भने चाहिँ लोवर बेन्ड आउँदो रहेछ है। भनेपछि म्याथमेटिक्स हाम्रो यसको एकदमै सिम्पल रहेछ। अब यसले चाहिँ 20 दिनको चाहिँ डेटा लिँदो रहेछ डिफल्टमा होइन। अब यो स्प्रेडसिट यसको छ, यसको स्याम्पल यो मैले डाउनलोड गरेको छु, यसमा म तपाईँलाई भनिदिन्छु है। अब यसमा डेट छ, हाम्रो एभ्री डेको डेटा भयो। प्राइस भनेको क्लोजिङ प्राइस हो, यसले क्लोजिङ प्राइस लिइरहेछ। अब मिडल बाइन्ड हाम्रो कसरी बन्छ उसले भन्यो, मिडल बेन्ड हाम्रो कसरी बन्दो रहेछ भन्दा सिम्पल मुभिङ एभरेज। सिम्पल 20 हाम्रो चाहिँ 20 दिनको सिम्पल हो भनेपछि हाम्रो यहाँसम्म 20 दिनको डेटा भयो, यहाँ 23 छ भनेपछि यसमा हामीले एक्सपान्ड गऱ्यौँ भने यहाँ 20 दिनको प्राइस छ है, 20 दिनको प्राइस छ। अब भनेपछि यो प्राइस हाम्रो के हो त भन्दा 20 दिनको प्राइसलाई सिम्पल जोडेको एभरेज, सिम्पल एभरेज है। सिम्पल यो पनि सिम्पल एभरेज। एभरेज सिम्पल भनेको चाहिँ सबैलाई जोड दिने अनि डिभाइड बाई हाम्रो चाहिँ नम्बर गर्ने, 1 2 3 4 5 यो सबैलाई जोड्ने, डिभाइड बाई 20 गऱ्यो भने के आउँदो रहेछ, हाम्रो यो आयो मिडल बेन्डको चाहिँ सिम्पल मुभमेन्ट। अब यसको फर्मुला त्यही हो, केही पनि छैन। यो यसको नआउनु भयो भने योभन्दा माथिको 20 दिनको तपाईँले जोड दिने, डिभाइड बाई 20 गरिदिने, यो के भयो, हाम्रो मिडल बेन्ड आयो है। मिडल बेन्ड आयो। अब अप्पर बेन्ड भनेको के रहेछ, 20 दिन सिम्पल मुभिङ एभरेज भनेको यो अप्पर बेन्ड भनेको हाम्रो 20 दिनको हाम्रो चाहिँ सिम्पल मुभिङ एभरेज यो भेल्युमा चाहिँ हामीले के गर्नु पर्यो अरे भन्दाखेरि चाहिँ 20 डे स्ट्यान्डर्ड डेभिएसन होइन, 20 डेको स्ट्यान्डर्ड डेभिएसन अफ प्राइस इन्टु 2 भनेको चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ 20 डे स्ट्यान्डर्ड डेभिएसन प्राइस हामीले कसरी निकाल्यौँ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन 20 दिनको, योभन्दा अगाडिको 20 दिनको स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ भनेपछि हाम्रो अप्पर बेन्ड भनेको के रहेछ फर्मुला भन्दाखेरि चाहिँ अप्पर बेन्डको फर्मुला भनेको के हो, सिम्पल हाम्रो मुभिङ एभरेज जुन छ हाम्रो चाहिँ यसको चाहिँ यो मुभिङ एभरेजमा चाहिँ यो फ्याक्टरलाई चाहिँ हामीले 2 ले मल्टिप्लाई गरिदिउँ, 2 इन्टु G3 भनेको यसको फर्मुला तपाईँले हेर्नुभयो भने के भयो, F3 हाम्रो सिम्पल मुभिङ एभरेज। सिम्पल मुभिङ एभरेज जुन हाम्रो चाहिँ 20 दिनको सिम्पल मुभिङ एभरेज छ त्यसमा चाहिँ हामीले के 2 ले मल्टिप्लाई गऱ्यौँ, जुन हाम्रो चाहिँ 20 डे स्ट्यान्डर्ड डेभिएसन छ
20 डे स्ट्यान्डर्ड डेभिएसन 2 ले मल्टिप्लाई गऱ्यो भने चाहिँ अप्पर बेन्ड आयो। लोवर बेन्ड भनेको चाहिँ के रहेछ, लोवर बेन्ड भनेको हाम्रो 20 दिनको सिम्पल मुभमेन्ट के घटायौँ त्यही अहिलेको फ्याक्टर, जुन यो फ्याक्टर छ यसलाई घटायौँ। यो फ्याक्टर भनेको हाम्रो के हो 20 डे स्ट्यान्डर्ड डेभिएसन इन्टु 2। भनेपछि यसमा के छ भने म्याथमेटिक्स एकदम यसको बिहाइन्डमा एकदमै सिम्पल म्याथमेटिक्स छ है। यसमा चाहिँ अस्तिको जस्तो धेरै कम्प्लेक्स म्याथमेटिक्स छैन। बेन्ड विथ भनेको के हो भन्दाखेरि हाम्रो बेन्ड विथ भनेको चाहिँ अप्पर बेन्ड माइनस लोवर बेन्ड, यो माइनस यो माइनस यो एभ्रिडे है। भनेपछि हाम्रो बोलिङ्गर बेन्ड कसरी बन्छ भन्ने कुरो पनि हामीले हेऱ्यौँ है। अब यसमा हामीले बेन्ड कसरी बन्छ भन्ने थाहा पायौँ। अब मिडल बेन्ड भनेको के रहेछ भन्ने थाहा पायौँ, सिम्पल मुभिङ एभरेज र अप्पर बेन्ड भनेको सिम्पल मुभिङ एभरेजको चाहिँ यसमा स्ट्यान्डर्ड डेभिएसन इन्टु 2 गरेको रहेछ। 20 दिनको स्ट्यान्डर्ड डेभिएसन इन्टु 2 मा चाहिँ 20 डे मुभिङ एभरेजमा चाहिँ जोडेको रहेछ। लोवर बेन्ड भनेको 20 डे सिम्पल मुभिङ एभरेजमा चाहिँ 20 डेको स्ट्यान्डर्ड डेभिएसन प्राइस इन्टु 2 लाई चाहिँ घटाएको रहेछ है। बोलिङ्गर बेन्डको चाहिँ यही नै हो, यसको म्याथमेटिक्स यही नै हो। अब बोलिङ्गर बेन्डलाई चाहिँ कसरी मैले चाहिँ आफूले युज गर्छु भन्दाखेरि चाहिँ बोलिङ्गर बेन्डमा चाहिँ एउटा थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो मुटुको धड्कनहरू जस्तो हो। तपाईँले मुटुको धड्कन जुन इसिजी हुन्छ अथवा तपाईँलाई एउटा क्लासरुमको तपाईँले हल्ला, एउटा क्लासरुममा टिचर छैन भने कस्तो हल्ला हुन्छ, एक्सट्रिम हल्ला हुन्छ, एकदमै नोइज आउँछ है। सरकारी स्कुलतिर तपाईँले देख्नुहुन्छ नि, टिचर छैन, टिचर त एब्सेन्ट भयो भने चाहिँ के हुन्छ, क्लास एकदम नोइजी आउँछ। अब टिचर छिर्ने बित्तिकै के हुन्छ, शान्त हुन्छ। फेरि तपाईँको चाहिँ एकछिनमा हल्ला हुन्छ, फेरि टिचरले गाली गर्ला, फेरि शान्त हुन्छ, फेरि हल्ला हुन्छ। नर्मल कन्डिसनमा के हुन्छ, यो चाहिँ माथि नै जानु खोज्छ, तपाईँको एक्सपान्सनै हुन खोज्ने यो है। तपाईँको के छ भन्दाखेरि मुटुको धड्कन जस्तो हो। कस्तो छ भन्दाखेरि बेला बेला चाहिँ तपाईँ रनिङ गर्नुभयो, अब केही खानुभयो, रिसाउनु भयो भने चाहिँ हुत्त हुत्त माथि जाने गर्छ। यो चाहिँ के भयो, अनस्टेबल भयो है। यो चाहिँ रिस्क भयो। जस्तो तपाईँको मुटुमा पनि, मुटुको पनि तपाईँले आफ्नो इसिजी कहिले गराउनु पर्छ भने त्यसको पनि तपाईँले चार्ट हेर्नु भने यस्तो हाई हाई धेरै बनेको छ भने डक्टरले तपाईँलाई के भन्छ, तपाईँको चाहिँ इसिजीमा हार्ट रेट चाहिँ एकदमै माथि माथि धेरै देखिन्छ, तपाईँको चाहिँ रिस्क जोनमा तपाईँ हुनुहुन्छ है भन्छ। मार्केटमा पनि तपाईँको भोलाटिलिटी बढ्यो, प्राइसको रेट अफ चेन्ज चाहिँ बढ्यो भनेको प्राइस चाहिँ तपाईँको छिटो छिटो प्राइसको जुन चेन्ज छ, प्राइस जुन चेन्ज हुने रेट छ, त्यो रेट चाहिँ छिटो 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 बढ्यो भने चाहिँ भोलाटिलिटी बढ्यो, भोलाटिलिटी बढ्यो भने चाहिँ स्टेबल हुँदैन, प्राइस स्टेबल हुँदैन भन्ने कुरा चाहिँ दिन्छ। जस्तो कि तपाईँले यहाँ हेर्नुभयो भने भोलाटिलिटी एक्सट्रिम नेपालको मार्केटमा यही नै होला सबैभन्दा भोलाटिलिटी एक्सट्रिम भएको। मसँग भएको डेटामा मेरो जुन चार्टमा डेटा देखिन्छ, यसको डेटामा सबैभन्दा लामो भोलाटिलिटी भनेको यही हो, 44 हो। यति ठुलो अनस्टेबल अरू कहीँ पनि छैन हामीले भोलाटिलिटीको बेसमा हेऱ्यौँ भने है। यो ठुलो अनस्टेबल हो, यति ठुलो छैन। अब अस्ति हाम्रो करेक्सनमा पनि हामीले हेऱ्यौँ भने अहिले लेटेस्टमा पनि हाम्रो त्यही 2025 गरेको छ भनेपछि यसमा हामीले हेऱ्यौँ भने एउटा कुरो बुझ्नु चाहिँ के कुरो पऱ्यो भन्दाखेरि चाहिँ मार्केट चाहिँ जतासुकै गइरहेको होस्, प्राइस जतासुकै चेन्ज भइरहेको होस्, तपाईँको चाहिँ भोलाटिलिटी चाहिँ एकदमै तपाईँको बढिरहेछ अथवा घटिरहेछ। तपाईँको बेन्डको विथ चाहिँ तपाईँको एक्सट्रिम भयो, भोलाटिलिटी बढ्यो, यो के भयो, रेट अफ चेन्ज तपाईँको प्राइस चाहिँ स्वाट्टै गयो माथि, एक्कासी वाट्टै गयो। यस्तोरी करेक्सन आइरहेको, साइडवेज गइरहेको, एकैछिन वाट्टै आयो भने तपाईँको बसिरहेको मान्छेलाई झनक्क रिस उठ्यो जस्तै भयो, एकदम अनस्टेबलमा गयो। बोलिङ्गर बेन्डले के गर्यो, तपाईँको जुन हाम्रो प्राइस छ यसलाई भोलाटिलिटी हाई भयो है भन्यो, बेन्ड दुईवटा बेन्डको डिफ्रेन्स बढ्यो, अप्पर बेन्ड र लोवर बेन्डको डिफ्रेन्स बढ्यो। यो अप्पर बेन्ड माइनस लोवर बेन्ड गरेको है, यो बेन्ड विथ भनेको चाहिँ बेन्ड विथ पनि इन्डिकेटरमै हुन्छ। अब यसमा के छ त भन्दाखेरि तपाईँले हेर्नुभयो भने अनस्टेबल भयो, फेरि शान्त भयो। अब फेरि हाम्रो चाहिँ जो हाम्रो फर्स्ट वेभ आयो होला, यो अब यहाँदेखि स्टार्ट भएको छ मार्केट भन्दा फर्स्ट वेभ आयो, सेकेन्ड वेभ जसरी भोलाटिलिटी चेन्ज भयो, फेरि यो चेन्ज भएन। हाम्रो यहाँ फर्स्ट गएर सेकेन्ड आउँदा किन चेन्ज भएन भन्दाखेरि खुरुखुरु स्टेबल हुँदैन क्या, यस्तो भोलाटिलिटी चेन्ज भइराख्ने होइन, यसरी चाहिँ इम्पल्सहरू आइराख्ने चाहिँ हुँदैन। यो चाहिँ हुँदैन, मार्केटमा चाहिँ कहिलेकाहीँ मात्रै हो यस्तो इम्पल्स आउने भनेको चाहिँ। एकदम अनस्टेबल आउने, भोलाटिलिटी एकदम हाई हुने चाहिँ कहिलेकाहीँ मात्रै हो है। अब यस्तो हुनु चाहिँ स्टेबल होइन, यो चाहिँ स्टेबल होइन। यसले चाहिँ तपाईँको न्युट्रल जोनमा लैजान्छ, भोलाटिलिटीलाई न्युट्रल जोनमा लैजान्छ है। यसको मतलब फेरि यसले मार्केट माथि गयो फर्काउँछ भनेको होइन, खालि भोलाटिलिटी रेट अफ चेन्ज चाहिँ के हुन्छ, कन्सटेन्ट हुनु मन पराउँछ, शान्त हुनु मन पर्छ। एकदम चेन्ज भयो भने तल आउने, चेन्जै भएन भने नि यसलाई चाहिँ एउटा लिमिटले चेन्ज गराउने, यसको चाहिँ यसको नेचर हो। तपाईँको मुटुको धड्कन जस्तै तपाईँ चुप लागेर बस्नुभयो भने शान्त भइरहेको छ, तपाईँ झनक्क रिसाउनु भयो भने माथि जाला होइन, तपाईँलाई केही रोग आयो, के आयो, आफत पऱ्यो, डराउनु भयो, माथि जाला, यसरी इम्पल्स आउला, तर नर्मल स्टेटमा शान्त भएर बसिरहन्छ है। अब यही नै हो, यसमा हामीले चाहिँ नेपालको डेटाको पहिलेदेखिको चाहिँ कति कतिको हाम्रो चाहिँ बेन्ड विथलाई अनस्टेबल भन्ने भनेर हामीले हेऱ्यौँ भने यहाँ रहेछ तपाईँको यो कहिलेको डेटा हो होइन। यसमा सबैभन्दा बढी हाम्रो चाहिँ बेन्ड चाहिँ अनस्टेबल भएको छ यो 2012मा। मैले अघि यो होला भन्दै थिएँ,
योभन्दा पनि अनस्टेबल रहेछ यहाँ है। यहाँ सबैभन्दा अनस्टेबल यो छ भनेपछि के बुझ्नुपर्छ हामीले भन्दाखेरि चाहिँ अनस्टेबल हुन्छ पोलिङ गभर्मेन्ट एक्सट्रिमली ठुलो डाइभर्ट भयो भने अनस्टेबल हुन्छ। यो फेरि कन्ट्र्याक्ट हुन्छ भने तपाईँको मार्केट चाहिँ स्विङ माथि जाँदै चाहिँ तपाईँको के गर्छ बेन्ड यसले बढाइरहेछ भोलाटिलिटी बढिरहेछ भनेपछि अब चाहिँ यो काहीँ न काहीँ पोइन्टबाट चाहिँ यो चाहिँ फेरि नर्मल रेन्जमा आउँछ है भनेर चाहिँ बुझ्नु छ। अब हामीले हेऱ्यो भने कहाँदेखि चाहिँ धेरै टपहरू लाग्छ यो बेन्डविथले कतिखेर चाहिँ टप लाग्छ बेन्डिनको चार्ट यो तलतिरको चार्ट हेऱ्यो भने बेन्डविथ कतिबाट चार्ट लाग्छ भने यो टपलाई यसरी जोड्नुभयो भने तपाईँले एउटा रेन्ज पाउँछ। यसलाई चाहिँ तपाईँले टप भन्न पाउँछ तपाईँको चाहिँ टप रेन्ज भयो जुन बेन्डविथको टप रेन्ज यो भनेको सबैभन्दा बेन्ड फिजारिएको बेन्ड यसरी ठुलो भएको बेन्ड यो भयो है। तपाईँले लो पोइन्टहरूलाई कनेक्ट गर्यो भने के आउँछ भन्दाखेरि सबैभन्दा बेन्ड खुम्चेको पार्टहरू है यो पोइन्टहरूमा हेर्नुभयो भने तपाईँको के छ बेन्डहरू एकदमै खुम्चेको छ। यो बेन्ड विथै तपाईँको यति सानो हुने हो हेर्नु त बेन्ड एकदमै खुम्चेको छ नि है बेन्ड खुम्चेको ठाउँ भयो। अब यो चाहिँ नर्मल यो चाहिँ स्टेबल भयो तपाईँले चाहिँ जहाँबाट चाहिँ तपाईँको अलिकति बेन्ड माथि आउने बित्तिकै रेजिस्टेन्स जस्तो पाएर फेरि तल तल गइरहेछ यो चाहिँ हाम्रो नर्मल रेन्ज भयो। अब यो तिनवटा लाइनको चाहिँ के सिग्निफिकेन्स छ भन्दा चाहिँ तपाईँले के कुरो बुझ्नुपर्छ भन्दाखेरि बोलिङ्गर बेन्ड मात्रै तपाईँले हेर्नुहुन्छ भने चाहिँ तपाईँको बेन्ड चाहिँ माथि बढिरहेछ बेन्ड चाहिँ यता माथितिर गइरहेको छ बेन्ड चाहिँ माथितिर मोडिएको छ यहाँ हेर्नुहोस् बेन्ड यो सिधै बेन्ड हेर्नु त माथि छ नि यो बेन्ड चाहिँ तल मोडिएको हो यो बेन्ड छैन यसमा कता पनि मोडिएको छैन यो बेन्ड तल मोडिएको यो माथि यो तल यो माथि भनेपछि बेन्ड चाहिँ तपाईँको माथि माथि मोडिरहेको छ। अनि तपाईँको बेन्ड बोलिङ्गरको हाम्रो के छ यो हाइट बेन्ड बोलिङ्गरको विथ चाहिँ यो लोवर लाइनमा आयो भने चाहिँ तपाईँले बुझ्नुभयो तपाईँलाई बाई चान्स हो है बाई चान्स हो यो भनेको तपाईँको के हो बाई चान्स हो। बेन्ड चाहिँ माथिपट्टि गइरहेछ बेन्ड चाहिँ माथिपट्टि गइरहेछ बेन्ड चाहिँ माथि गइरहेछ तर के भयो हाम्रो यहाँनिर चाहिँ के आयो विथ चाहिँ घटेर तल आयो विथ चाहिँ हाम्रो तलको लाइनतिर आयो लोवर लाइनतिर आयो यो रेन्जतिर आयो भने तपाईँलाई बाई चान्स हो। यहाँ बेन्ड तपाईँको के छ बेन्ड चाहिँ यहाँ माथि टर्न भएको छ तर यहाँ के गर्यो बेन्ड विथ चाहिँ लोवर लाइनतिर आयो बाई चान्स बेन्ड चाहिँ माथि टर्न भएको छ बेन्ड चाहिँ लोवर लाइनमा आयो बाई चान्स है। अब तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ फेरि बेन्ड चाहिँ तलपट्टि टर्न भएछ बेन्ड चाहिँ यहाँ तल टर्न भएको यसरी बेन्ड चाहिँ तल टर्न भएको छ भने चाहिँ यो तल आउनु चाहिँ बाई चान्स होइन है। बेन्ड चाहिँ तपाईँको तल टर्न भएको छ भने यो तल आउनु बाई चान्स होइन यसलाई चाहिँ नेगेटिभली नलिनु यो चाहिँ तपाईँले के हुन्छ एउटा मात्रै कन्डिसन यसको ट्रु हो बेन्ड चाहिँ माथि गइरहेको छ तल आयो भने चाहिँ के भयो यो चाहिँ बाई चान्स हो। के भयो भन्दाखेरि बेन्ड चाहिँ माथि गइरहेछ प्राइस चाहिँ कन्सटेन्ट भइरहेको छ प्राइस चेन्ज छैन प्राइस स्टेबल छ रेट अफ प्राइस चेन्ज चाहिँ स्टेबल छ भनेपछि तपाईँको अब फेरि यो भोलाटिलिटी आउँछ यसमा फेरि कारोबार हुन्छन् यसले पनि फ्लक्चुएसन ल्याउँछ भनेर बाई चान्स हो है। यो एउटा गाइडलाइन मात्रै हो यो मिल्छ भन्ने चाहिँ हुँदैन है। अब तपाईँले हेर्नुभयो अनि नेप्सेको डेटाहरू युज गर्नुभयो भने चाहिँ तपाईँले यसको पाउँछ। अब यसमा यति नै हो यो बेन्डको विथ मैले हेर्ने अनि बोलिङ्गर बेन्ड मैले हेर्ने भनेको यही हो। बोलिङ्गर बेन्डमा एउटा तपाईँले थाहा पाउने कुरो के भने बेन्ड तपाईँको धेरै फराकिलो भयो भने पनि यो स्टेबल हुँदैन। यो बेन्ड तपाईँको धेरै फराकिलो भयो त अहिले तपाईँले भर्खर पनि बेन्ड चाहिँ स्टेबल एरियातिर आउँदैछ भनेको यो जति प्राइस गए पनि यो बेन्ड यतातिर आयो बेन्ड विथ तलतिर आइदियो भने के हुन्छ यो लाइन मोडियो माथि गयो बेन्ड विथ यो घट्दै घट्दै गयो यो जुन हाम्रो चाहिँ यो विथ छ 26बाट घट्दैतिर चाहिँ 24-15 आयो भने के हुन्छ स्टेबल भयो यो मार्केट गइरहन्छ चलिरहन्छ। अब एकैचोटि यो बेन्ड चाहिँ फेरि तल आउने यो माथि जाने बेन्ड एकदमै हाम्रो अनस्टेबल ठाउँमा गयो भने के हुन्छ रिटर्न हुन्छ हेर्नु त यो रेन्जबाट हाम्रो जेनरली यो लाइनमा रेजिस्टेन्स लिएर चाहिँ बेन्ड चाहिँ खस्छ बेन्ड चाहिँ हाम्रो फेरि स्टेबल ठाउँतिर आउँछ आउँछ। अब बेन्डमा चाहिँ यही हो एउटा बेन्डमा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो बेन्ड चाहिँ बोलिङ्गर बेन्ड चाहिँ धेरै टाइम चाहिँ यसरी कन्सटेन्टली साइडवेज गयो अरे है कन्सटेन्टली हाम्रो के भयो बोलिङ्गर बेन्ड चाहिँ साइडवेज गयो बेन्ड चाहिँ न माथि जान्छ न तल जान्छ साइडवेज जान्छ। हामीले खोज्यो भने यस्तो साइडवेजहरू खोज्यो भने अब है मार्केट चाहिँ माथि गइरहेको थियो अलिकति बेन्ड चाहिँ साइडवेज गयो यहाँ हेर्नु यहाँनिर अलिकति हामीले साइडवेज पाउँछ है। अब यहाँनिर हेर्नु यहाँनिर अलिकति बेन्ड चाहिँ साइडवेज जान्छ बेन्ड चाहिँ यहाँनिर हेर्नु त यो साइडवेज छ नि यो ओरिजेन्टल लाइन छ नि मार्केट माथि बढिरहेको मार्केट माथि बेन्डविथ हाम्रो बेन्ड चाहिँ माथि मुडिरहेको थियो। अब एक्कासी साइड गयो भने चाहिँ अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि लङ टर्म साइड गयो भने चाहिँ कि त यो मार्केट माथिपट्टि फुट्छ कि त भने यो माथि यो तल फुट्छ। अब यसको यतै फुट्छ भनेर यति एउटा गाइडलाइनले भन्न सकिँदैन तर अब यो बेन्ड चाहिँ हाम्रो चाहिँ यो यति धेरै न्यारो भयो बेन्ड चाहिँ हाम्रो विथ एकदम सानो भयो बेन्ड चाहिँ अब हाम्रो खुल्छ है। अब बेन्ड खुल्नलाई के हुनु पर्यो कि त भने मार्केट तल जानु पर्यो कि त भने माथि जानु पर्यो भनेपछि कस्तो हो भन्दाखेरि
बेन्ड धेरै न्यारो भएर बसिराख्यो भने पनि यो एक्सपान्सन हुन्छ, बेन्ड चाहिँ धेरै एक्सपान्सन भयो भने पनि यो कन्ट्राक्सन हुन्छ है। यसको चाहिँ प्रपर्टी यति हो। अब बोलिङ्गर बेन्डमा हामीले इलियट वेभ बेसिसमा, इलियट वेभमा हामीले बोलिङ्गर बेन्डलाई हामीले कसरी युज गर्ने त, त्यो चाहिँ अलिकति यो अहिले मैले देखाएको भिडियोको चाहिँ मेन तपाईँको मेरो फोकस पोइन्ट चाहिँ त्यसमा हुन्छ है। अब इलियटको अब बेन्ड बोलिङ्गर हेर्ने बेलामा हाम्रो चाहिँ इलियट वेभको गाइडलाइन कुन वेभमा छौँ हामीले हेर्ने बेलामा यो तलको बेन्ड वेभ चाहिँ म हेर्दिनँ, मार्केट स्टेबल छ कि छैन त्यो कुराहरूमा मात्रै हेर्छु। अब मेन हामीले हेर्ने चाहिँ के हो भन्दाखेरि हामी इलियटको चाहिँ वेभ काउन्टिङमा छौँ। अब यहाँबाट करेक्सन आयो होइन, अब यहाँ हामीले हेऱ्यो भने यहाँनिर डब्लु बनाएको छ, यहाँ माथि एक्स गऱ्यो अनि यसले एबी यतापट्टि सी गरेर यसरी नै यसको चाहिँ अब डिप काउन्टिङ चाहिँ हेर्नुपर्छ। तर मेरो पुरानो मैले गरेको काउन्टिङमा रिभाइज गर्दाखेरि डब्लुएक्सवाई डब्लु गऱ्यो, यहाँनिर एक्स गऱ्यो अनि फेरि यसले ए अनि यहाँ बी गऱ्यो, पक्का पनि यहाँ मोटिभ वेभ छ भनेपछि यहाँ सी गरेर चाहिँ हाम्रो यसरी चाहिँ करेक्सन सकायो भनेपछि अब हामीले 1 2 3 4 5 हेर्दाखेरि के हो त हामीले ध्यान दिनुपर्ने बोलिङ्गर बेन्डमा चाहिँ के हुन् भन्दाखेरि चाहिँ पोइन्ट वाइज मैले टिपेको छु है। अब के चाहिँ गर्नुपर्छ भन्दाखेरि फर्स्ट वेभ हो। फर्स्ट वेभ हो भने के हुन्छ भन्दाखेरि तपाईँको लोवर बेन्ड जुन हाम्रो बोलिङ्गर बेन्ड छ यसलाई छोड्छ, लोवर बेन्डलाई यसले के गर्छ छोड्छ। लोवर बेन्डलाई तपाईँले यहाँ हेर्नुभयो भने के छ, लोवर बेन्डलाई यसले के हो हाम्रो यो फर्स्ट वेभ हो भने यसले छोड्यो है। अब तपाईँले चाहिँ इलियट वेभमा चाहिँ अब काउन्ट गर्दाखेरि फर्स्ट वेभ कुनैलाई भन्नुहुन्छ भने यसले के गर्छ लोवर बेन्डलाई चाहिँ छोड्छ। अब यसको आयु कति त, फर्स्ट वेभको आयु कति भन्नु भने तपाईँको यसले के गर्छ भन्दाखेरि फर्स्ट वेभले यहाँनिर हाम्रो चाहिँ यसमा छोड्छ, यसलाई लोवर बेन्डलाई छोड्छ अनि तपाईँको के गर्छ अप्पर बेन्डमा गएर चाहिँ एउटा अथवा दुईवटा क्यान्डल चाहिँ बनाउँछ, एउटा दुईवटा म्याक्सिमम् तिनवटा है, धेरै क्यान्डल बनाउँदैन, एउटा दुईवटा क्यान्डल चाहिँ हाम्रो अप्पर बोलिङ्गर बेन्डमा चाहिँ सँगै मुभ गर्छ, एउटा दुईवटा गर्छ अनि फर्स्ट वेभ सकियो हामीले बुझ्नुपर्छ। फर्स्ट वेभ यसमा कहाँ सकियो भनेर बुझ्नु पऱ्यो तपाईँले, यसमा हेर्दाखेरि जब चाहिँ यो क्यान्डलले छोडेपछि यो क्यान्डलमा तपाईँले फर्स्ट वेभ चाहिँ सकिएछ, सेकेन्ड वेभ चाहिँ हाम्रो स्टार्ट भयो भनेर बुझ्छ। अब 1 2 3 4 5 गर्दा यो तपाईँको डेलिभेसनमा मैले काउन्ट गर्दा के छ यसमा भन्दाखेरि फर्स्ट वेभ हामीले कुन क्यान्डलले चाहिँ छोड्यो, फर्स्ट वेभ सकिएको त यहाँ हो तर हाम्रो बोलिङ्गर बेन्डले चाहिँ सकिएको है कन्फर्म कतिखेर दियो भन्दाखेरि यो क्यान्डलमा दियो, बोलिङ्गर बेन्डलाई यसले छोड्यो भनेपछि फर्स्ट वेभ भनेको के रहेछ हाम्रो, फर्स्ट वेभ भनेको लोवर बेन्डबाट हाम्रो स्टार्ट हुने अनि अप्पर बेन्डमा तपाईँको गएर चाहिँ रेजिस्टेन्स लिने, अप्पर बेन्डमा रेजिस्टेन्स लिन पनि पायो, अप्पर बेन्डमा ठ्याक्क ठोकिने अनि तल फर्किहाल्ने, अथवा अप्पर बेन्डमा चाहिँ एउटा दुईवटा क्यान्डल बनाउने, अप्पर बेन्डमा एउटा दुईवटा क्यान्डल बनाउने, म्याक्सिमम् तिनवटा, त्योभन्दा धेरै मैले नेपालको मार्केटमा देखेको छैन बनाउने अनि यसको फर्स्ट वेभ चाहिँ सक्यो है। अब हामीले सेकेन्ड वेभ हेऱ्यौँ भने के हुन्छ भन्दा सेकेन्ड वेभमा चाहिँ तपाईँको अप्सन्सहरू छ, दुईवटा अप्सन छ। एउटा अप्सन चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको बेन्ड कता छ त, यो बेन्ड तपाईँको माथि मोडिएको छ कि छैन, लोवर बेन्ड तपाईँको माथि मोडिएको छ, लोवर बेन्ड माथिको मोडिएको छ भने के गर्छ भन्दाखेरि यो सेकेन्ड वेभले यहाँनिर ल्याउँछ, लोवर बेन्डमा ल्याउँछ, सेकेन्ड वेभले कहाँ सपोर्ट लिन्छ लोवर बेन्डमा सपोर्ट लिन्छ है। अब होइन हाम्रो बेन्ड चाहिँ माथि मोडिएको छैन भने यसले कहाँ सपोर्ट लिन्छ मिडल बेन्डमा सपोर्ट लिन्छ है। सेकेन्ड वेभको चाहिँ दुईवटा अप्सन छ, एउटा चाहिँ के हो अल्टरनेटिभ, एउटा भनेको चाहिँ बेन्ड माथि मोडिएको छैन, हाम्रो सेकेन्ड वेभ स्टार्ट हुने बेलामा बेन्ड माथि मोडिएको छैन भनेपछि के गर्छ लोवर बेन्डमा ल्याउँछ, मोडिएको छ भने लोवर बेन्डमा ल्याउँछ, माथि मोडिएको छैन भने चाहिँ हाम्रो मिडल बेन्डमा ल्याउँछ है। भनेपछि अहिले यो हाम्रो बेन्ड माथि मोडिएको छ भनेपछि हाम्रो सेकेन्ड वेभलाई हामीले यहाँ एक्सपेक्ट गर्नु पर्थ्यो, लोवर बेन्डमा हामीले एक्सपेक्ट गर्नु पर्थ्यो, यहाँ आउँछ है सेकेन्ड वेभ चाहिँ भनेर हामीले यहाँ एक्सपेक्ट गर्नु पर्थ्यो है सेकेन्ड वेभलाई। अब यहाँ के छ त भन्दाखेरि चाहिँ अब बेन्ड त मोडेको छ तर यहाँ हाम्रो गाइडलाइन अनुसार आएन, किन आएन तपाईँले भन्दाखेरि चाहिँ यसले करेक्सन चाहिँ कुन बारेमा आयो, करेक्सन पनि हेर्नु पर्ने, करेक्सन चाहिँ तपाईँको सिम्पल करेक्सन बनायो, यसले चाहिँ अब फ्ल्याट करेक्सन गरायो, एक्सटेन्डेड फ्ल्याट रनिङ फ्ल्याट बनायो भने हामीले चाहिँ यहाँ तल एक्सपेक्ट गरेर भयो त भएन नि। तपाईँको सबैभन्दा बोलिङ्गर बेन्डभन्दा अगाडि चाहिँ रिट्रेसमेन्टको गाइडलाइन हुन्छ, रिट्रेसमेन्ट चाहिँ 0.382 गरायो भने लोवर बोलिङ्गर बेन्डमा आउँछ भनेर हामीले एक्सपेक्ट गरेर भयो त भएन, 61.8 रिट्रेसमेन्ट गरेको छ, तपाईँको जो बोलिङ्गर बेन्ड चाहिँ माथि फर्केको छैन तलै छ, लोवर बेन्ड बेन्ड माथि फर्किहालेको छैन, बेन्ड चाहिँ तलै छ भने चाहिँ 61.8 रिट्रेस गर्छ, जिगज्याग करेक्सनहरू पनि छ, डिप करेक्सन गराउँछ भने चाहिँ लोवर बेन्डमा सपोर्ट लिन्छ, यो हाम्रो एक्सपेक्टेसन होइन। यसले चाहिँ बेन्ड चाहिँ पहिल्यै मोडिसकेको छ, माथि बेन्ड चाहिँ माथि पहिल्यै मोडिसकेको छ भने चाहिँ यसले के गर्छ
बेन्ड चाहिँ पहिल्यै मोडिसकेको छ भने चाहिँ करेक्सन हेर्ने। अब तपाईँको फ्ल्याट गरायो भने माथि नै हो, जिगज्याग गरायो भने तल आउँछ। अब बेन्ड मोडिएकै छैन भने चाहिँ के गर्छ भन्दाखेरि मिड लाइनमै यसले सपोर्ट दिन्छ है। यो बेन्ड चाहिँ जस्तो यो मोड यहाँनिर माथि मोडिएको छ नि, अब यहाँ तपाईँको हेर्नुभयो भने माथि त मोडिँदैछ है, तर बेन्ड चाहिँ मोडिएको छैन भने चाहिँ गाइडलाइन के हो, यसले मिड लाइनमै सेकेन्ड वेभ गर्छ है। सेकेन्ड वेभले हामीले एक्सपेक्ट गर्ने भनेको दुईवटा हो, एउटा भनेको कि मिड लाइनमा यसले सपोर्ट लिन्छ कि त भने लोवर लाइनमा। अब यसमा चाहिँ हामीले के को गाइडलाइन युज गर्नु पर्यो, योभन्दा अगाडि रिट्रेसमेन्ट कति गर्यो, कुन करेक्सन भएको छ त्यसलाई पनि ध्यान दिनु पर्यो होइन। सेकेन्ड वेभ हामीले यसरी चिनिन्छ है। थर्ड वेभ हामीले चिन्नलाई के गर्नुपर्छ, थर्ड वेभले के गर्छ भन्दाखेरि बोलिङ्गर बेन्डलाई यसले बटार दिन्छ। बोलिङ्गर बेन्डमा यसले रेजिस्टेन्स लिँदैन। फर्स्ट वेभले जसरी बोलिङ गर्मेन्टमा रेजिस्टेन्स लिन्छ हामीले एक्सपेक्ट गऱ्यौँ, अथवा एउटा दुईवटा क्यान्डल अप्पर बोलिङ गर्मेन्टमा बनाउँछ भन्ने एक्सपेक्ट, यो चाहिँ थर्ड वेभले चाहिँ रेजिस्टेन्स लिँदैन। यसले बेन्डलाई नै मोडिफाई गर्छ। तपाईँले यहाँ हेर्नु बेन्डै मोडिफाई भयो। अब थर्ड वेभ है, यो सिधै थर्ड वेभ रातो क्यान्डल बनायो भने बेन्डमै छ, थर्ड वेभ। यो पनि तपाईँको थर्ड वेभ। यो पनि तपाईँको अहिले हेर्दाखेरि यहाँ मार्केट खस्यो, मैले यहाँ बेचेँ, तपाईँले भन्नु होला, तर युएसले यो क्यान्डल कुनै पनि हिसाबले बियरिस क्यान्डल छैन। यो पनि तपाईँको थर्ड वेभ। अब यहाँ छोड्यो भनेपछि तपाईँले बल्ल थाहा पाउनु पऱ्यो थर्ड वेभ तपाईँको कहाँ सकेछ, यहाँ तपाईँको थर्ड वेभ सक्यो है। अब फोर्थ वेभ हामीले कहाँ एक्सपेक्ट गर्ने त, थर्ड वेभ भनेको जब बोलिङ्गर बेन्ड छोड्यो, यसले बोलिङ्गर बेन्ड छोडेर क्लोजिङ गर्यो, सिद्धो थर्ड वेभ सिद्धो है। फोर्थ वेभ भनेको के हो भन्दाखेरि चाहिँ अप्पर बोलिङ्गर बेन्डलाई छोड्यो अनि के गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ लोवर बेन्डमा आएर चाहिँ सपोर्ट लिन्छ। यसले चाहिँ लोवर बेन्डमा आएर चाहिँ सपोर्ट लिन्छ, यहाँ लोवरमा है। अब त्यही हो रिट्रेसमेन्ट हेर्ने। अब 38 पोइन्ट रिट्रेसमेन्ट गरेको छ भने चाहिँ यसले लोवर बेन्डमा तपाईँको आउँछ। अब रिट्रेसमेन्ट सानो गऱ्यो भने चाहिँ के गर्छ, मिड बेन्डमा पनि यसले रिट्रेस गर्न सक्छ। अब फोर्थ तपाईँले यहाँ छोड्यो, अब यहाँ आएन भनेर तपाईँले यतातिर इन्ट्री गर्ने भन्दा पनि नेक्स्टचोटि तपाईँले हेर्नैपर्छ। यहाँ हेर्नुभयो भने मिडल बेन्ड हाम्रो के गर्यो, यहाँ आएर भए पनि मिड बेन्डमा चाहिँ यसले सपोर्ट लिएको छ है। अब हामीले हेऱ्यो भने अब एबिसी गरेर यही पनि हुनसक्छ, अथवा तपाईँको यहीँनिर आएर यही पनि फोर्थ वेभ हुनु पायो भने मिड लाइन अथवा तपाईँको लोवर लाइनमा यसको सपोर्ट तपाईँले हेर्ने, यसको रिट्रेसमेन्टका गाइडलाइन पनि लाउनुपर्छ है। फोर्थ वेभ भनेको चाहिँ त्यही हो, तपाईँको फोर्थ वेभलाई हामीले एक्सपेक्ट गर्ने चाहिँ लोवर बेन्डमै हो है। फोर्थ वेभलाई हामीले एक्सपेक्ट गर्ने लोवर। अनि फिफ्थ वेभलाई हामीले कहाँनिर एक्सपेक्ट गर्ने भन्दाखेरि फिफ्थ वेभ भनेको तपाईँको फर्स्ट वेभ जस्तै अप्पर बेन्डमा छ्यासा छुने अनि सक्दिने, रेजिस्टेन्स लिने सक्दिने, अथवा अप्पर बेन्डमा एउटा दुईवटा तिनवटा क्यान्डल बनाउने सक्दिने। भनेपछि यहाँ हामीले हेर्दाखेरि फिफ्थ वेभ एउटा दुईवटा तिनवटा क्यान्डल बनायो, यहाँनिर हामीले फिफ्थ वेभ सक्यो है भनेर एक्सपेक्ट गर्नु। नर्मल फिफ्थ वेभ भएको भए हाम्रो यहीँ सकिन्थ्यो है, यहीँ सकिन्थ्यो, अथवा यहीँ पनि तपाईँले चाहिँ ल फिफ्थ वेभ सक्यो है भन्न सकिन्थ्यो। यहाँ पनि तपाईँको नगइकन मार्केट फर्केको छ भने चाहिँ यहीँ फिफ्थ वेभ सक्यो है भन्छ। अब के गर्यो, फिफ्थ वेभ सक्यो है भनेर सबै सेलिङ गरेर बसेको, फेरि माथि गयो भने हामीले के बुझ्नु पर्यो, फिफ्थ वेभ एक्सटेन्सन गर्यो भनेर बुझ्नु पर्यो। फिफ्थ वेभ एक्सटेन्सन गरेको छ भने के हुन्छ, यसको कन्डिसनहरू छुट्टै हुन्छ। भनेपछि नर्मल फिफ्थ वेभ हामीले कसरी चिन्ने, नर्मल फिफ्थ वेभ हामीले कसरी चिन्ने भन्दाखेरि नर्मल फिफ्थ वेभ भनेको चाहिँ फर्स्ट वेभ जस्तै माथि जाँदाखेरि यो अप्पर बोलिङ गर्डमा रेजिस्टेन्स लिन्छ, अथवा एउटा दुईवटा तिनवटा क्यान्डलले चाहिँ अप्पर बोलिङ गर्ड सँगसँगै जान्छ अनि यहाँ छोडिदिन्छ, यो अप्पर बेन्डलाई छोड्छ। अब सिद्धियो फिफ्थ वेभ सिद्धियो, निक्लिने। अब एक्सटेन्सन गर्छ कि गर्दैन पछिका कुरा हुन्, एक्सटेन्सन गरेछ भने फेरि इन्ट्री हुने है। 1 2 3 4 5 यति नै हो हामीले बोलिङ्गर बेन्डको गाइडलाइन युज गर्दाखेरि इलेटमा यति नै हो। बोलिङ्गर बेन्ड छोड्यो, करेक्सन सकियो, बोलिङ्गर बेन्ड छोड्यो, फर्स्ट वेभ सुरु भयो, माथि गएर रेजिस्टेन्स लियो, अथवा एउटा दुईवटा तिनवटा क्यान्डल बोलिङ्गर बेन्डलाई बनाएर बोलिङ्गर बेन्डलाई छोड्यो, फर्स्ट वेभ सकियो। सेकेन्ड वेभ हामीले एक्सपेक्टेसन भनेको दुईवटा केस छ, बेन्ड माथि मोडिएको छ भने तलकोमा आउँछ, यहाँ सपोर्ट लिन्छ। बेन्ड मोडिएको छैन भने चाहिँ, बेन्ड मोडिहालेको छैन भने चाहिँ मिडल लाइनमा सपोर्ट दिन्छ। अब यो सेकेन्ड वेभको प्रपर्टी भयो। थर्ड वेभको प्रपर्टीको बेन्डलाई मोडिफाई गर्न सक्ने वेभ भनेको थर्ड वेभ मात्रै हो, अरू कसैले बेन्डलाई मोडिफाई गर्न सक्दैन। थर्ड वेभ हो जब बेन्ड यसले छोड्छ, बेन्ड छोडेपछि तपाईँले बुझ्नु पर्यो यो कुन वेभ हो। थर्ड वेभ सकियो, फोर्थ वेभ सुरु भयो। फोर्थ वेभले हामीले कहाँ लिन्छ त सपोर्ट भन्दाखेरि लोवर बोलिङ्गर बेन्डमा हामीले सपोर्ट एक्सपेक्ट गर्ने हो। अनि यसको चाहिँ फिफ्थ वेभ भनेको फेरि के हो, माथि जाँदाखेरि अप्पर बोलिङ्गर बेन्डमा एउटा दुईवटा तिनवटा क्यान्डल बनाउने, क्लोजिङ गर्ने, अथवा डाइरेक्ट रेजिस्टेन्स लिएर फर्किने। यति नै हामीले विचार गर्नुपर्ने, यति नै है। अब फिफ्थ वेभ एक्सटेन्सन भनेको के हो भन्दाखेरि फिफ्थ वेभ तपाईँले एक्सटेन्सन गर्नुहुन्छ भने फिफ्थ वेभ एक्सटेन्सन भनेको आफैमा फेरि
1 2 3 4 5 को प्रपर्टी बोक्छ। यहाँ गयो बोलिङ गरेर बेन्डमा रेजिस्टेन्स लियो फर्क्यो फर्स्ट वेभको प्रपर्टी। मिड लाइनमा यसले सपोर्ट लियो सेकेन्ड वेभको प्रपर्टी। अब यो थर्ड वेभ 5 को पनि 3 हो नि त, 5 को पनि 3 ले बोलिङ गर्न छोडेकै छैन, यहाँ छोडेकै छैन। यहाँ यस्तो बियरिश क्यान्डल बनायो तर के गर्यो बोलिङ गरेर बेन्डको माथि बनायो, छोडेकै छैन छोडेकै छैन छोडेकै छैन छोडेकै छैन, यहाँ पनि छोडेको छैन है, यहाँ पनि छोडेको छैन भनेपछि थर्ड वेभ अब तपाईँले यहाँ सकियो भनेर बुझ्नु पर्यो बल्ल। यहाँनिर तपाईँको के भयो थर्ड वेभ हाम्रो सक्यो। यो क्यान्डलमा तपाईँले भन्नु पऱ्यो यो क्यान्डलले चाहिँ क्लोजिङ कहाँ गर्यो बोलिङ गरेर छोडेर गऱ्यो भने थर्ड वेभको टप चाहिँ यहाँ रहेछ भनेर सम्झिनु पऱ्यो। अब यहाँ हामीले हेर्नु पऱ्यो यहाँ सपोर्ट लियो यो फोर्थ वेभ। अब यहाँ हाम्रो जान्छ भनेर हाम्रो एक्सपेक्टेसन थियो, फिफ्थ वेभ यहाँ जान्छ भनेर एक्सपेक्टेसन थियो। अब यहाँनिर तपाईँको बोलिङ गभर्मेन्टको गाइडलाइन मिलेको छैन। किन मिलेको छैन भन्दाखेरि मार्केट एक्सट्रिम यहाँ भोलेटाइल छ, स्वाट्टै माथि गएको छ स्वाट्टै तल गएको छ। एक्सट्रिम भोलाटाइल छ भने के हुन्छ हाम्रो इन्डिकेटर भनेको त ल्यागिङ हुन्। हाम्रो बोलिङ गभर्मेन्ट कति दिनको डेटा बनाएर त अघि हामीले हेर्दाखेरि 21 दिनको 20 दिनको डेटा लिएर बोलिङ गभर्मेन्ट भनेको ल्यागिङ छ भनेपछि यसले चाहिँ के थियो भन्दाखेरि त्यतिखेर हामीले यो त 21 दिन पछाडि बोलिङ गभर्मेन्ट यस्तो भएको हो। त्यतिखेर कस्तो थियो त हामीले हेऱ्यो भने हामीले एक्सपेक्ट गर्ने भने चाहिँ के हो भन्दाखेरि चाहिँ बोलिङ गभर्मेन्ट छोडो यो थर्डै हो, यसमा यहाँ सपोर्ट लियो अनि माथि गयो भनेपछि फिफ्थ भनेपछि यो क्यान्डलमा चाहिँ हामी थियौँ भने हामीले यसमा चाहिँ इन्ट्री नै गर्थ्यौँ। अब यहाँ यसको हाम्रो एक्सप्रेसन कति थियो 5 जाँदाखेरि चाहिँ यो यहाँ हो, यहाँ माथि चाहिँ तपाईँको जान्छ अनि निक्लिन्छु भन्ने हाम्रो एक्सप्रेसन थियो होइन। तर यसले के गर्यो हामी चाहिँ यहाँ यता इन्ट्री गऱ्यौँ अरे अर्को दिन फेरि बियरिस क्यान्डल बनायो। यो हामीले इन्ट्री गरेको जुन टेलको 50% टेल खाइदियो भनेपछि स्टप लस गर्नु पर्यो। अब नेपालमा त एकै दिनमा स्टप लस हुँदैन भनेपछि यहाँ हामी इन्ट्री गरेको थियौँ भने एउटा दुईवटा भनेपछि यो क्यान्डलमा मात्रै हामी एक्जिट गर्न सक्ने है। भनेपछि इन्डिकेटरले तपाईँको चाहिँ गाइडलाइन मिलाउँछ है भन्ने छैन। यो एउटा केसमा चाहिँ मिलाएको छैन। यो किन मिलाएन तपाईँले भन्नुहुन्छ भन्दाखेरि चाहिँ बोलिङ गभर्मेन्टको गाइडलाइनले किन मिलाएन भन्दा मार्केट चाहिँ एक्सट्रिम भोल्टाइल छ। तर हामीले चाहिँ यहाँ तपाईँले थर्ड वेभ यहाँ भने पनि यहाँ तपाईँको क्यान्डल स्टिक प्याटर्न हेर्नु त, क्यान्डल स्टिक प्याटर्न के छ पुलिसको जुन हाम्रो गएको छ, अर्को दिन बेयरिश क्यान्डल बनेको छ। क्लोजिङ हामीले हेऱ्यो भने यहाँ के छ क्लोजिङ चाहिँ हाम्रो चाहिँ तलपट्टि क्लोजिङ गरेको छ। जुन अब अस्तिको हाम्रो चाहिँ जुन ओपनिङ छ त्योभन्दा तल क्लोजिङ गर्यो भने यो बियरिश क्यान्डल सेटअप। अब तपाईँलाई मैले नेक्स्ट भिडियोमा चाहिँ क्यान्डल स्टिक सेटअप हाम्रो इलियट वेबमा चाहिँ कस्तो कस्तो क्यान्डल स्टिक सेटअपले चाहिँ कस्तो कस्तो चाहिँ हाम्रो वेब जनाउँछ भनेर चाहिँ म तपाईँलाई देखाउँछु। त्यसमा त्यो गाइडलाइनले मात्रै यो चाहिँ चिनिन्छ है। जस्तो कि तपाईँलाई अस्ति मैले यो रिसेन्टली यो क्यान्डलको सेटअपले चाहिँ यो बुलिस नै हो माथि नै जान्छ यहाँ नबेच्नु भनेर मैले तपाईँको ग्यारेन्टी नै लिएको थिएँ यो दुईवटा क्यान्डलको सेटअपले पनि। यसको पनि गाइडलाइन चाहिँ आउँछ है। बोलिङ बेन्डमा हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यही हो। अब यही गाइडलाइनलाई हामीले फेरि यतातिर माथि लाग ल फेरि हामीले हेरौँ है। 1 2 3 4 भन्दाखेरि फर्स्ट वेभको प्रपर्टी के हो बोलिङ बेन्डमा 1 दिन अथवा 2 दिन बस्ने अनि छोडिदिने, बोलिङ बेन्ड छोडो फर्स्ट वेभ सक्यो। सेकेन्ड वेभको प्रपर्टी के हो लोअर बोलिङ बेन्डमा हाम्रो सपोर्ट लिने सेकेन्ड वेभ। थर्ड वेभको प्रपर्टी के हो हाम्रो बोलिङ बेन्डलाई सँगसँगै मोडिफाई गर्ने। यसले मोडिफाई गर्यो गरेन, यहाँ के गर्यो बोलिङ बेन्डमा यसले स्वास्थ्य 1 दिन 2 दिन लग्यो छोड्यो भनेपछि यो के रहेछ यो 3 होइन रहेछ, 3 को 1 रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि हाम्रो 3 कतै होला 4 कतै होला 5 कतै होला होइन। थर्ड वेभ हामीले पछि पत्तै पलाउनु कहाँ छ भनेर थाहा हुँदैन अहिले हामीलाई। भनेपछि यो के भयो थर्ड वेभ एक्सटेन्ड भएछ भनेर हामीले यहाँ पनि बुझ्न सक्यौँ होइन। अब थर्ड वेभ भित्रको पनि 1 2 3 4 भन्दा के हो त्यही हो प्रपर्टी। फर्स्ट वेभले के गर्छ बोलिङ बेन्डमा एउटा दुईवटा क्यान्डल बनाउने, बोलिङ बेन्डलाई छोडो यसले बटार्न सक्दैन फर्स्ट वेभले छोडो भनेपछि हाम्रो के भयो सेकेन्ड वेभ सुरु भयो। अब तपाईँको थर्ड वेभको प्रपर्टी हामीले कसरी थाहा पाउने भन्दाखेरि चाहिँ थर्ड वेभको प्रपर्टी पनि यहाँ तपाईँले हेर्नु भने यहाँ पनि बोलिङ बेन्डको यो पनि फर्स्ट वेभको प्रपर्टी छ। यसको पनि थर्ड अफ थर्ड यहाँ पनि 1 2 1 2 1 2 तीनचोटि 1 2 1 2 गरेको छ। यसमा पनि के गर्यो यो बोलिङ बेन्डको प्रपर्टी हेर्नु भने यो पनि यहाँ गयो यो फर्स्ट वेभको प्रपर्टी हो। बेन्ड यहाँ माथि मोडिएको छैन भनेपछि मिड लाइनमा हामीले सेकेन्ड वेभ एक्सपेक्ट गर्न सक्छौँ। यो कुन वेभको प्रपर्टी भयो सिधै बोलिङ बेन्डको तल माथि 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 जाँदै जाने थर्ड वेभको प्रपर्टी हो। बोलिङ बेन्डको लोअर बेन्डमा आउने कुन वेभको प्रपर्टी फोर्थ वेभको प्रपर्टी। फेरि तपाईँले 5 बन्दाखेरि पनि यो क्यान्डल बनाएपछि बोलिङ बेन्ड छोड्यो भनेपछि तपाईँले पकाए पनि यहाँ निक्लेको हुन्छ। बोलिङ बेन्ड यसले छोडेको छ छोडेको रहन्छ, बोलिङ बेन्ड यहाँ छोडेको छ यसले दुईवटा क्यान्डल यहाँ बोलिङ बेन्ड छोड्ने बित्तिकै यहाँ फिफ्थ वेभ सक्यो भनेर बोलिङ बेन्डको गाइडलाइनले दिन्छ। अब फेरि माथि जान्छ भने के हो फिफ्थ वेभ चाहिँ एक्सटेन्ड गर्यो है। यसरी चाहिँ हामीले थाहा पाउँछौँ। जुनै पनि तपाईँले हेर्नुभयो भने चाहिँ वेबमा तपाईँले चिन्ने भनेको के हो फर्स्ट वेभ जहिले पनि फर्स्ट वेभले चाहिँ माथिको बोलिङ बेन्डमा चाहिँ रेजिस्टेन्स लिन्छ, सेकेन्ड वेभले लोअर बेन्डमा सपोर्ट लिन्छ, थर्ड वेभले बेन्डलाई बटार्दै लैजान्छ अप्पर बेन्डमै लैजान्छ बटारेर लैजान्छ, फोर्थ वेभले
फेरि लोवर बेन्डमा यसले सपोर्ट दिन्छ, फिफ्थ वेभले के गर्छ यहाँ अप्पर बेन्डमा तपाईँको रेजिस्टेन्स भन्छ। यसमा तपाईँको एक्ज्याक्टली सबै गाइडलाइन मिलेको छ। यसको 1 2 3 4 5 गर्दा यसमा तपाईँको एक्ज्याक्टली सबै गाइडलाइन मिलेको छ है। तल झर्दा पनि तपाईँको प्रपर्टी त्यही हो। तपाईँको तल झर्दा पनि तपाईँको चाहिँ लोवर बेन्डलाई अघि माथि जाँदाखेरि अप्पर बेन्डलाई मोडिफाई गरेको थियो, तल झर्दालाई मोडिफाई गर्ने पनि प्रपर्टी त्यही हो। तपाईँको यहाँबाट तपाईँले करेक्सन सुरु गर्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ भने फर्स्ट वेभ हो मिड बोलिङ्गर लाइन अथवा लोवरमा रेजिस्टेन्स नै, सेकेन्ड वेभ भयो। अब तपाईँको थर्ड वेभ भनेको के हो, बोलिङ्गर बेन्डलाई मोडिफाई गरेको त मरेको त छोडेकै छैन, बोलिङ्गर बेन्डलाई छोडेकै छैन। यहाँ हेर्नुभयो भने सबै थर्ड वेभको प्रपर्टी, सबै थर्ड वेभको प्रपर्टी है। अनि तपाईँको चाहिँ फोर्थ वेभ अनि फिफ्थ वेभ तल हेर्दा पनि तपाईँको त्यही हुन्छ। तपाईँको करेक्सन प्याटर्नमा पनि तपाईँले हेर्नुभयो भने ल यहाँनिर हेर्नु त यो कुन वेभको प्रपर्टी भयो। तपाईँले यहाँनिर वेभ हेर्नुभयो भने अब यहाँबाट हेर्नु भने यसलाई तपाईँले फर्स्ट वेभ भनेको के भयो, बोलिङ्गर बेन्डलाई छोड्यो फर्स्ट वेभ। उल्टो यसको उल्टो अप्पर बेन्डमा सपोर्ट लियो के भयो सेकेन्ड वेभ। बेन्डलाई मोडिफाई गर्यो कुन वेभले हो बेन्डलाई मोडिफाई थर्ड वेभ। फेरि लोवर बेन्डमा गएर ठोकियो कुन वेभ भयो फोर्थ वेभ। लोवर बेन्डमा रेजिस्टेन्स लियो कुन वेभ फिफ्थ वेभ। तल झर्दाखेरि ठ्याक्कै जे अहिले तपाईँले गर्नुभएको थियो ठ्याक्कै त्यसको उल्टो माथि है। बोलिङ्गर बेन्डको गाइडलाइनहरू चाहिँ एकदमै सजिलो छ। अब तपाईँको यसमा तपाईँले बेन्ड मात्रै हेर्ने होइन, मेन तपाईँको तपाईँले फिबोनाचीको चाहिँ हेर्नुपर्छ। फिबोनाचीलाई चाहिँ छोड्नुभयो बेन्ड मात्रै हेर्नुभयो भने चाहिँ मिल्दैन। अब तपाईँको यहाँनिर हेर्दाखेरि के हुन्छ त तपाईँको यो बेन्ड जाँदाखेरि चाहिँ तपाईँले सेकेन्ड वेभ हो भने कहाँ हो रिट्रेसमेन्ट भनेको 50 देखि 60 रिट्रेसमेन्ट, योलाई तपाईँले विचार गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँले विचार गर्ने कुरो चाहिँ के हो भन्दाखेरि रिट्रेसमेन्टको गाइडलाइन। यहाँ रिट्रेसमेन्टको गाइडलाइनले पनि त्यही भन्छ, बोलिङ्गर पनि त्यही भन्छ भने चाहिँ हाम्रो के भयो, हामीलाई के भयो झन् कन्फिडेन्स दियो होइन। हामीले चाहिँ हेर्दाखेरि चाहिँ बेन्ड बोलिङ्गर मात्रै चाहिँ हेर्ने, पहिला तपाईँको चाहिँ फिबोनाचीको रिलेसन चाहिँ ठुलो कुरा हो। फिबोनाचीको रिलेसनले के भन्छ अनि त्यसलाई चाहिँ सपोर्ट दिने हो है बोलिङ्गर बेन्डले। हाम्रो सबैभन्दा एक्टिभ कुराहरू भनेका चाहिँ कस्ता हुन्, सबैभन्दा छिट्टो केले दिन्छ भन्दा सबैभन्दा छिट्टो भनेको तपाईँको प्याटर्नले दिन्छ। 1 2 3 4 5 1 2 3 4 5 होइन। तपाईँको एबिसी एक्स एबिसी एबिसी 1 2 3 4 5 सबभन्दा एक्टिभ छिटो सबभन्दा छिटो थाहा हुने भनेको प्याटर्न हो, वेबको प्याटर्न हो। त्यस पछाडि हामीलाई थाहा हुने भनेको क्यान्डलस्टिक जस्तो यो तपाईँको यो बुलिस सेटअप भनेर मैले तपाईँको जिममै लिएको थिएँ होइन। यो क्यान्डल तपाईँको कुन क्यान्डल हो, यो क्यान्डल, यो दुईवटा क्यान्डल स्टिक प्याटर्न बुलिस हो भनेर मैले तपाईँको जिममै लिएको थिएँ। अब तपाईँको पहिला हुनुहुन्थ्यो भने यो क्यान्डल तपाईँको बियरिस हो, यो दुईवटा क्यान्डलस्टिक प्याटर्न बियरिस हो भनेर मैले जिम यो चाहिँ क्यान्डलस्टिक प्याटर्नको गाइडलाइन छ भने गाइडलाइन बोलिङ्गर बेन्ड मात्रै हेरेर हुँदैन कि अरू पनि हेर्नुपर्छ। तर तपाईँको बोलिङ्गर बेन्डको गाइडलाइनले पनि त्यही भन्छ। अनि तपाईँले जुन हाम्रो इलेटमा हाम्रो कतिवटा इन्डिकेटरहरू हामीले युज गर्न सिकेका छौँ, नेप्सेमा तपाईँलाई मैले बोलिङ्गर बेन्ड सबै लगाइदिएँ भने मैले अहिलेसम्म गाइडलाइन आरएसआईको गाइडलाइनले के भन्छ, डिएमआईको गाइडलाइनले के भन्छ, एमबिसिडीको गाइडलाइनले के भन्छ भनेर भनेपछि तपाईँको बोलिङ्गर बेन्डको गाइडलाइन पनि लाउने। अब तपाईँको चारवटै गाइडलाइन लाउँदाखेरि एउटै कुरा भन्छ भने तपाईँ मोर कन्फिडेन्स। तपाईँको डिएमआईले चाहिँ एउटा कुरा गर्छ, आरएसआईले एउटा कुरा गर्छ, डिएमआईले एउटा कुरा गर्छ, बोलिङ्गर एउटा कुरा गर्छ भने के कुरा गर्छ प्लस माइनस गरिदिनु। सबैभन्दा बढी वेटेज भनेको तपाईँले कुनैलाई दिनु पर्दैन, यो सबैलाई एक एक पोइन्ट दिनु, एउटा दुईवटा तिनवटा चारवटा पोइन्ट दिनु। तपाईँले के गर्छ भन्दाखेरि बोलिङ्गर बेन्डले चाहिँ ठिक भन्छ, तपाईँको वेब काउन्टिङसँग मिलेको छ भने यसलाई प्लस दिनु, होइन यसले गल्ती भन्छ भने माइनस दिनु। +1 -1 +1 माइनस गर्दाखेरि प्लसमा आउँछ कि रिजल्ट माइनसमा आउँछ, त्यो अनुसारले चाहिँ तपाईँ चाहिँ मोर कन्फिडेन्स हुनुहुन्छ। हामीले गाइडलाइन लाउने भनेको आरएसआईको गाइडलाइन, डिएमआईको गाइडलाइन, एमएसिडीको गाइडलाइन, बोलिङ्गर बेन्डको गाइडलाइन, फिबोनाचीको रिलेसनसिपको गाइडलाइन, अनि तपाईँको चाहिँ क्यान्डलस्टिक प्याटर्न्स जुन हाम्रो चाहिँ क्यान्डलस्टिक प्याटर्न सेटअपको गाइडलाइन, अनि चाहिँ एरिया भेल्यु। अब त्यो दुईवटा गाइडलाइन चाहिँ हामीसँग बाँकी छ। त्यो दुईवटा गाइडलाइन चाहिँ अलिक मोर कम्प्लेक्स छ, मलाई पनि बुझाउन तपाईँहरूलाई गाह्रै पर्छ। र यो गाइडलाइनहरू चाहिँ तपाईँले युज गरेर चाहिँ सबै प्र्याक्टिस गर्नु होला। यो चारवटै गाइडलाइनको भिडियोहरू हेरेर चाहिँ सबै प्र्याक्टिस गरेर कुनै वेबमा चाहिँ यो मिलेको छ कि छैन चाहिँ तपाईँले चाहिँ यसको चाहिँ चेकआउट गर्नु होला है। र बोलिङ्गर बेन्ड तपाईँले हेर्नुभयो भने एकदमै तपाईँको भाइटल कुरो हो। मेनली तपाईँको थर्ड वेभ चिन्ह चाहिँ म जहिले पनि बोलिङ्गर बेन्डलाई हाइएस्ट प्रायोरिटी दिन्छु। जबसम्म बोलिङ्गर बेन्ड यसले छोड्दैन त्यसलाई थर्ड वेभ। तपाईँको यो नेप्सेमा पनि मैले अहिले यहाँ सेल गर्नै पर्दैन, म सेलै गर्दिनँ, यहाँ तपाईँको खसे पनि म सेल गर्दिनँ भन्नुको कारण चाहिँ के हो, बोलिङ्गर बेन्डलाई छोडेकै छैन। तपाईँको चाहिँ फाइनेन्स तपाईँले हेर्नुभयो भने फाइनेन्समा आज चाहिँ
रेड क्यान्डल बनेको छ, रेड क्यान्डल बनेको छ, तै पनि अब तपाईँले भोलि पर्सि पनि यो भिडियो हेर्नु होला, हेर्दाखेरि 1 2 गऱ्यो, अब यो काउन्टिङमा पनि 3 मात्रै पुग्दैछ। रेड क्यान्डल बट्यो, बेचौँ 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 भने अघि मान्छेहरूले बेचिसके, अब कहाँ रेजिस्टेन्स भइसक्यो भनेर भनिसके मान्छेले होइन। अब ठुलो ठुलो कम्युनिटीको अब सिनियर सिनियर बुढापाकाले नै तपाईँको भनिदिइसके क्लब हाउसमै, अब यो चाहिँ रेड क्यान्डल भयो, बेरी सिधै सिधै प्रफिट बुकिङ भन्न थाल्यो। अब तपाईँको काउन्ट गर्दाखेरि 1 एबिसी गरेर 2, अब काउन्ट गर्दा भर्खर 3 मा छ। अब बोलिङ गभर्मेन्टको माथिपट्टि छ भनेपछि तपाईँलाई के भन्नु, गाइडलाइनले पनि तपाईँको काउन्टिङले पनि एउटै कुरा भन्दैछ भनेपछि मोर कन्फिडेन्स हामी केमा छौँ, होल्डमा जान सक्यौँ भनेपछि यसरी चाहिँ बोलिङ गभर्मेन्ट चाहिँ तपाईँले युज गर्नुहोस् है। बोलिङ गभर्मेन्ट एकदमै इजी हो। फर्स्ट वेभ हामीले सेकेन्ड वेभ थर्ड वेभ गर्दाखेरि सुरुमा हाम्रो जाने अप्पर बोलिङ गभर्मेन्ट रेस लिने फर्स्ट वेभ, तलपट्टि आउने लोवर बेन्डमा सपोर्ट लिने सेकेन्ड वेभ, फेरि हाम्रो थर्ड वेभ डाइरेक्ट जान्छ भने बेन्डलाई मोडिफाई गर्छ, थर्ड वेभ पनि एक्सटेन्सन भएर 1 2 3 5 गर्छ भने फर्स्ट वेभले यसको फेरि थर्डको फर्स्टले पनि अप्पर बोलिङ गभर्मेन्ट रेस्ट लिन्छ, सेकेन्डले आएर चाहिँ लोवर बेन्डमा सपोर्ट लिन्छ, दुईवटा कन्डिसन छ होइन, बेन्ड मोडिएको छ कि छैन। त्यस पछाडि यो सबै थर्ड वेभ हो, जबसम्म यसले बेन्ड यसले छोड्दैन यो पुरै थर्ड वेभ हो, पुरै थर्ड वेभ, पुरै थर्ड वेभ, बेन्ड छोडो फोर्थ वेभ, त्यस पछाडि फिफ्थ वेभ। यसरी चाहिँ हामीले बोलिङ गभर्मेन्टको गाइडलाइन चाहिँ हामीले युज गर्न सक्छौँ है। भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद छ है।